नमस्ते एभ्रिवान, तपाईलाई हाम्रो च्यानल स्टक सेसनमा स्वागत छ। हामीले अगाडिको टपिकहरुमा शेयर मार्केट भनेको के हो, यो कसरी चल्छ, यसमा कुन कुन कुराहरु हुन्छन्, सबैले जान्नै पर्ने सामान्य शब्दहरु जसलाई दुईवटा छुट्टा-छुट्टै पार्टमा मज्जाले एक्सप्लेन गरेका थियौं। यदि तपाईले ती भिडियोहरु हेर्नु भएको छैन भने म भिडियोमा टपमा राखिदिन्छु त्यसको लिंक, त्यसमा क्लिक गरेर हेर्नु होला। ल भिडियो सुरु गरौँ है त। हामीले पछिल्ला भिडियोहरुमा डिस्कस गरेका कुराहरु जानिसकेपछि हामीले धेरै महत्त्वपूर्ण कुराहरु सिकिसक्यौं र अब हामी मेन टपिकतिर प्रवेश गर्छौं, जुन रहेको छ इन्भेस्टिङ भर्सेस ट्रेडिङ। के हो त इन्भेस्टिङ भनेको, के हो त ट्रेडिङ भनेको, डिटेलमा हामी यस भिडियोमा डिस्कस गर्ने छौं। साथीहरु भनिन्छ नि, एभ्रीवन स्टार्ट्स एज अ ट्रेडर बट व्हेन द प्राइस ड्रप्स डाउन दे बिकेम द इन्भेस्टर्स। भन्नाले सुरुमा जो पनि ट्रेडिङ तिर जान्छ ट्रेडर बन्छ र जब उसले लस बेहोर्न थाल्छ, घाटा हुन थाल्छ, उसलाई उ इन्भेस्टर बन्न खोज्छ। जेनरली मैले तपाईलाई शेयरको ट्रेडिङको बारेमा सोध्यो भने सुरुमा तपाईको दिमागमा के आउँछ? पक्कै पनि यही कुरा आउँछ होला कि मोबाइलबाट अथवा ब्रोकर अफिसमा भिड भएर किनबेच हुनु भनेकै ट्रेडिङ अथवा ट्रेड हो। र यो किनबेच गर्ने ठाउँलाई नै हामीले नेप्से अथवा नेपाली स्टक एक्सचेन्ज भन्छौं। ट्रेडिङलाई पहिलेको जस्तो स्टक एक्सचेन्जमा गएर गरिन्न। अहिलेको जमानामा त सबै कुरा अनलाइनमै हुन्छ। टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि जोसुकैले पनि आफू जहाँ छ, जुन ठाउँमा छ, त्यही ठाउँबाट ट्रेडिङ गरेर पैसा कमाउन अथवा गुमाउन सक्छन्। ट्रेडिङमा स्टक र अरु इन्भेस्टमेन्ट हुन्छन्, तर त्यो इन्भेस्टिङ भन्दा चाहिँ कम्प्लिटली डिफरेन्ट कुरा हो। सायद तपाई पुरै प्रोफेसनल ट्रेडर वा कहिलेकाहीँ अकेजनल ट्रेडर हुनुहुन्छ, त्यो इन्भेस्टर बन्नु जस्तो हुँदैन है। सुन्नुहुन्छ नि, बजारमा फलानाले यति कमायो ट्रेडिङ गरेर, उति कमायो भनेर, तर उनीहरूले के चाहिँ भन्दैनन् भने कति घाटा भयो, कति पटक घाटा भएर बल्ल अलिकति नाफा भयो, यो कुरा धेरै नयाँ लगानीकर्ता तथा ट्रेडरहरूलाई थाहा नै हुँदैन। यस्तो चाहिँ किन हुन्छ? हामीले आजको यो एपिसोडमा त्यसमा रिलेटेड कुराहरू डिस्कस गर्नेछौँ। यदि तपाईले टर्म्स ट्रेडिङ र इन्भेस्टिङको डेफिनेसन बुझ्ने हो भने सर्फेसमा हेर्दा छुट्याउन नसकेला। जे भए पनि इन्भेस्टिङ भनेको फ्युचरमा केही फाइदा आउँछ भनेर प्रेजेन्टमा गरेको लगानी हो अथवा खर्च हो, र ट्रेडिङ भनेको चाहिँ किन्ने र बेच्ने प्रोसेस हो र दुईवटामा क्लियर डिफरेन्स चाहिँ देखिँदैन। इनफ्याक्ट यी दुईटामा चाहिँ कुन बेलाको ट्रेडिङ हो र कुन बेलाको चाहिँ इन्भेस्टिङ हो भनेर चिनिदैन। त्यसैले यी दुईवटा टर्म्सहरू डिफरेन्ट एप्रोचेस हुन्। एउटा इन्भेस्टर एउटा व्यक्ति हो जसले कुनै पनि एउटा कम्पनीमा लगानी गर्छ र त्यसबाट केही वर्षमा सर्टेन प्रफिट होला भनेर उसले चाहिँ एक्सपेक्टेसन राखेर चाहिँ लगानी गर्छ। त्यसैगरी ट्रेडरले चाहिँ छिटो समयमा शेयर्सलाई बाइ र सेल फ्रिक्वेन्टली गरेर पैसा कमाउने एउटा माइन्डसेट राखेको हुन्छ दिमागमा। अर्को शब्दमा भन्दा एउटा चाहिँ ग्रेजुअली लगानीको रिटर्न एक्सपेक्ट गर्ने भएको इन्भेस्टिङ भयो र मार्केटको भोलाटिलिटीमा खेल्ने र फोकस गर्नु भनेको चाहिँ ट्रेडिङ भयो। ट्रेडर्सहरूलाई नि धेरै कुराहरू हुन्छन्, जस्तै कम्पनीहरूले ट्रेडर्सलाई हायर गरेर आफ्नो इन्भेस्टमेन्ट डिसिजनको लागि सजेसन लिन्छन्। जस्तै एउटा इन्भेस्टमेन्ट कम्पनीले कुनै अर्को इन्भेस्टमेन्ट अथवा कुनै कम्पनीको शेयर्स किन्न आँट्यो अरे, त्यस्ता कम्पनीले ट्रेडर्सहरूलाई हायर गरेर कहिले किन्दा हुन्छ, कुन मूल्यमा किन्दा हुन्छ भन्ने कुराहरूमा सल्लाह दिन्छन्। तर हामीले यो भिडियोमा त्यस्ता ट्रेडर्सहरूको बारेमा डिस्कस गर्नेछौँ जसले आफूलाई मात्र क्यापिटल कमाउनको लागि ट्रेड गर्छन् र इन्भेस्टिङ भन्दा दुईवटा कुरामा चाहिँ ट्रेडिङ फरक हुन्छ। नम्बर 1 मा रहेको छ टाइमिङ। टाइमिङको लागि हामीले अघि इन्भेस्टिङ लङ टर्मको लागि र ट्रेडिङ सर्ट टर्मको लागि भनेर डिस्कस गर्यौं। जब तपाईले इन्भेस्ट गर्नुहुन्छ कुनै पनि एउटा स्टकमा, तपाईले त्यो कम्पनी अब आउने समयहरुमा ग्रेजुअली ग्रोथ गर्दै जानेछ र जेनरली 5, 10, 20 वर्षमा होल्ड गर्न सक्नुहुनेछ। डेली बेसिसमा अलिअलि प्राइस अप डाउन हुन्छ, तर इन्भेस्टर्सलाई यस्तो कुराहरूले फरक पार्दैन, बरु झन् घटेको बेलामा उनीहरूले थप्छन् र जब एकपटक किन्छन् तब त्यसको फोकस सधैँ लङ टर्मको लागि जान्छ।
र त्यस्तो सानोतिनो घटबडलाई उनीहरूले वास्तै गर्दैनन्। अर्को पाटोमा ट्रेडिङ चाहिँ छिटो र चाँडै एप्रोच हो। यसमा बाइङ र सेलिङ सर्ट टर्म प्राइस तलमाथि भएको बेलामा गरेर त्यसको फाइदा लिन खोजिन्छ। नेपालमा इन्ट्राडे ट्रेडिङ छैन, जुन त्यही दिन किन्ने र बेच्ने भनेर बुझ्न सकिन्छ। तर धेरै जस्तोले स्विङ ट्रेडिङ गर्छन्, जुनमा बाई सेल केही दिनको, हप्ताको वा महिनाको घटबडमा तल किनेर माथिल्लो प्राइसमा बेच्न खोजिन्छ। यसैले गर्दा ट्रेडर्सहरूले धेरै जस्तो सेयरहरूको किनबेच गर्छन्, जबकि इन्भेस्टरहरूले कम्पनीको फाइनेन्सियल सिचुएसन र अन्य फाइनेन्सियल रेसियोजलाई हेरेर इन्भेस्टिङ डिसिजन लिने गर्छन्। अब जाउँ अर्को पार्टमा, जसले ट्रेडर्स र इन्भेस्टरलाई झन् मजाले छुट्याउँछ, जुन रहेको छ एनालाइसिस। यी दुवैले गर्ने एनालाइसिस फरक हुन्छ। सुरुमा हामीले सेयरको प्राइस र त्यसको इन्ट्रिन्सिक भ्यालुमा डिफ्रेन्स छुटाउनु पर्छ। सेयरको प्राइसले कुनै पनि समयमा त्यो कति किनबेच भयो, त्यसलाई कुन मूल्यमा कारोबार गरियो मात्र जनाउँछ। तर कुनै पनि स्टकको वा कम्पनीको वास्तविक मूल्य, जसलाई इन्ट्रिन्सिक भ्यालु भनिन्छ, त्यो चाहिँ थाहा पाउनलाई गाह्रो हुन्छ। अनि यो भ्यालु निकालिसकेपछि मार्केट प्राइस कति छ र त्यो भ्यालु इन्ट्रिन्सिक भन्दा कति तल अथवा माथि छ भनेर हेरिन्छ। र बेला बेलामा इन्ट्रिन्सिक भ्यालु भन्दा पनि कममा मार्केट प्राइस आउन सक्छ कम्पनीहरूको, जुनको मेन रिजन भनेको चाहिँ मान्छेको भित्र भएको फियर र ग्रिड हो क्या, लोभ र डरले गर्दा। इन्भेस्टिङको दुनियाँमा मान्छेले धेरै जस्तो दुईवटा एप्रोच लिन्छन् यो इन्फर्मेसनको लागि। सुरु खालका इन्भेस्टर्सहरूले चाहिँ सर्ट टर्ममा भएको प्राइसको फ्लक्चुएसनलाई इग्नोर गर्छन् र इन्ट्रिन्सिक भ्यालुको राइजबाट फाइदा पाउँछन्, र केही गरी प्राइस ओभर भएको बेलामा पनि किन्यो भने लङ टर्ममा इन्ट्रिन्सिक भ्यालुको राइजले गर्दाखेरि उनीहरूलाई फाइदा नै हुन्छ। यस्ता टाइपको इन्भेस्टर्सहरूलाई हामीले भन्छौँ प्यासिभ इन्भेस्टर्स। र अर्को रहेको छ एक्टिभ इन्भेस्टर्स, जसले स्टकको वास्तविक मूल्य वा इन्ट्रिन्सिक भ्यालुलाई निकालेर अनुमान गर्छन् र इन्ट्रिन्सिक भ्यालु अन्डर भ्यालुड र कम मार्केट प्राइस भएको बेलामा मजाले किन्छन्, र यस्तो गर्दा उनीहरूलाई एक त प्राइस बढेर फाइदा भइहाल्छ, साथसाथै इन्ट्रिन्सिक भ्यालुको राइजले पनि डबल फाइदा हुन्छ। अब हामीले भन्न सक्छौँ इन्भेस्टिङलाई त्यसको वास्तविक मूल्य अथवा इन्ट्रिन्सिक भ्यालुले चिन्न सकिन्छ, र ट्रेडरहरूले स्टकको प्राइसलाई मात्र हेर्छन्। त्यसैले गर्दा उनीहरूलाई इन्ट्रिन्सिक भ्यालुको बारेमा थाहा नै हुँदैन र त्यत्तिकै किनबेच गर्छन्, चाहे त्यो कम्पनी खतमै होस्, सर्ट टाइम स्विङको लागि उनीहरूले खेल्छन्। यही रिजनले गर्दाखेरि ट्रेडर्सहरूले टेक्निकल एनालाइसिसमा फोकस गर्छन्, जुनमा हिस्टोरिकल प्राइस, ट्रेन्ड, स्विङ आदिमा बसेर त्यसलाई हेरेर कस्तो प्याटर्न बनेको छ र त्यसमा के हुनसक्छ भनेर ट्रेड गर्ने गर्छन्। यसमा बार, ग्राफ, चार्ट्स, नम्बरहरूको खेल हुन्छ। देखिन्छ नि, ट्रेडर्सहरूले चार्ट हेर्छन् र हिस्टोरिकल प्राइसलाई हेरेर अब यस्तो हुन्छ र अब यस्तो हुँदैछ भनेर भन्छन् र चार्टमा ड्र गरेर देखाउँछन्। जस्तै एउटा ट्रेडरले कुनै पनि कम्पनीको बारेमा कुनै सानो न्युज पायो अरे, र त्यो कम्पनीले भोलि केही राम्रो न्युज एनाउन्स गर्दैछ अरे, त्यही सोचेर उसले त्यो कम्पनीको सेयर्स किन्छ। टेक्निकली उसलाई प्राइस बढ्छ जस्तो लाग्छ। यस्ता साना कुरामा मात्र फोकस गर्छन्, जबकि कम्पनीको म्यानेजमेन्ट कस्तो छ, प्लानिङ कस्तो छ जस्ता कुरामा उसले ध्यानै दिँदैन। यी दुईवटा कुराले ट्रेडिङ र इन्भेस्टिङलाई छुट्याउँछ। ट्रेडिङ भनेको चाहिँ गेम्स अफ प्रोबाबिलिटी हो, यस्तो हुन सक्छ है भनेर उसले अरूलाई नि किन्न लगाउने आदि कुराहरू हुन्छ। तपाईहरूले देख्नुहुन्छ नि सोसल मिडियामा ट्रेडर्सहरूले मैले यति कमाएँ उति कमाएँ, तर वास्तविकता अर्कै हुन्छ। 10 वटा ट्रेड गर्दाखेरि उनीहरूले 7मा फेल खान्छन् र 3 वटामा सफल भए पनि धेरै जस्तोको लस नै हुन्छ, र यो कमजोरीहरूलाई उनीहरूले लुकाउन खोज्छन्। र नेपालमा चाहिँ मान्छेहरू कस्तो हुन्छन् भन्दाखेरि फन्डामेन्टल्ली स्टक्स हेर्छन्, त्यसको फन्डामेन्टल हेरेर किन्छन् लङ टर्म भनेर, तर त्यस्तै स्टक्सहरूलाई चाहिँ ट्रेडिङ गरिदिन्छन् क्या। त्यो माइन्डसेटै राम्रो छैन। भन्छन् मसँग यस्तो तरिका छ जसले घाटा म खाँदिनँ, तर यो कुरा भनेको घाटालाई घटाउने मात्र भएर निकै अप्ठ्यारो र अल्झिएको हुन्छ, तर मैले ट्रेडिङ गरेर चाहिँ पैसा कमाउन सकिँदैन भनेर भनेको चाहिँ होइन है। यसको लागि धेरै तपस्या र हिट एन्ड ट्रायल गर्नुपर्छ, जसले गर्दा तपाईँको पैसा नि सकिन सक्छ। त्यसैले तपाईँलाई सल्लाह दिने व्यक्तिले यही भन्ने गर्छ कि सुरुमा गर्ने भनेकै इन्भेस्टिङ नै हो। मजाले रिपोर्ट हेरेर कम्पनीको राम्रोसँग रिसर्च गर्ने, लङ टर्मको लागि इन्भेस्ट गरेर फाइदा लिन सकिन्छ, जुन ट्रेडिङ गरेर गाह्रो हुन्छ। र
देशको उन्नति भनेकै स्टक मार्केट र ओभरअल इकोनोमीको राम्रो हुनु हो, जसले इन्भेस्टिङ एप्रोचलाई प्रमोट गर्छ। थ्याङ्क यू फर वाचिङ अस। यदि भिडियो मन परेमा लाइक बटनलाई क्लिक गर्नुहोस् र यदि हामीले निकालेको कन्टेन्ट तपाईहरुलाई मन परिरहेको छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् फ्युचरमा यस्तै भिडियोहरुको बारेमा अपडेट पाउन। फ्युचरमा कभर गर्नुपर्ने टपिकहरुको बारेमा सजेसन दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।